आज दाजु भाइको जान्छ है, खाना खाइमा ढिँडो भात ढिँडो सिस्नो। तपाईँहरूले लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, के के छ भनिदिनु त बुबु। त्यहाँ एउटा ढिँडो उता जा, यता पक्कै मेरो बिराम मुन्टो मुन्टोले चाहिँ के भन्छ अरे बु, अब कसैले मेरो मुन्टो चुडाएर खाऊ भनेर। हेलो मेरो युट्युब फ्यामिली, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ हाम्रो बारीको कार्यक्रम हुँदैछ, मेरो बुढो बुबुहरू यहाँ चाहिँ अब अस्ति मैले खनिसकेको यो खनाइले मलाई एक हप्ता थला पारेको छ, त्यही भएर आज चाहिँ तिनजनाको कार्यक्रम हुँदैछ। यहाँ मैले मल पनि ल्याएर राखिरहेको छु, अनि यो बारी सकेर चाहिँ मलहरू छरेर रेडी बनाउने हो। मेरो यहाँ आलुहरू पनि उम्रिँदैछ, अस्तिको आलुहरू यहाँ आलु उम्रिँदैछ, यहाँ पनि उम्रिँदैछ, अरू कता कता उम्रिँदैछ, अलिअलि टुसा आउँदैछ आलुहरू। यहाँ यता चाहिँ अब कोदालो कार्यक्रम, यहाँ त यत्रो भइसकेछ आलु, यसमा नि मैले रोप्दै थिएँ प्याजको पत्ता छ, अनि मेरो पैसा र धनियाँ पनि उम्रिँदैछ। यहाँदेखि खनेको मैले एक हप्ता, मलाई कक्रेर ज्वरो आएर आजदेखि अलिक हिँड्नु हुँदैछ, हिँड्नु भएको थिएन मेरो। आज चाहिँ शनिबार, त्यही भएर सबैको छुट्टी हुन्थ्यो, भएर चाहिँ बुढोले बुबहरू ल्याएर चाहिँ अब तिनजनाको खनाइ बार्नुपर्ने छ। अब म चाहिँ बुढोहरूलाई बार्दै गर्छ, म चाहिँ बुबा आयो भन्दु, बुबा आयो भन्नु, आइएम गुड भनिदिनु होला कमेन्ट्समा, कहिलेलाई बुबा आयो भनिदिनु। खोलेर त्यो किन सेतो चप्पल लगाएको हो बारीमा चाहिँ, अर्को चप्पल लगाएर आउनु। के के फार्म रे बुबु, ए म त फर्स्ट टाइम सुन्दैछु कृषि फार्म। ए मलाई त थाहै थिएन, अनि म त के भन भन्छु नि। ल ल बुबु कन्टिन्यू, अब म चाहिँ यहाँ सिस्नो टिपेर पकाएर रेडी बनाउँछु बुबुहरूलाई, बुबुहरूले चाहिँ यहाँ बारीको कार्यक्रम गर्नुहुन्छ अहिले। अब यस्तो छ भरे कस्तो हुँदो रहेछ हजुरहरूलाई म देखाउँछु है, अब म सिस्नो टिप्छु, यो कस्तो मैले आएको छ हेर्नुहोस् त। सिस्नो खानेहरू बुढो भिन्डी पनि लिएर आएको रहेछ, म यसलाई टिपेर पकाउँछु। यो त के प्राकृतिकले दिएको प्राकृतिकले दिएको हो नि हुनु त, तर यसलाई पलाउने बढाउने त हो नि आफै हो। मुन्टोले चाहिँ के भन्छ अरे बु, अब कतिले मेरो मुन्टो चुडाएर खाऊ भनेर हजुर सिरियस भइसक्यो। यस्तो हुन्छ के, मलाई माया लाग्छ चुडाएर पकाएर खानु पर्ने, अनि त्यो अनि बुबु मासु चाहिँ
मासु चाहिँ अनि त्यो पनि अनि मान्छे जस्तै हो त झन् झन् मासुले के भन्छ होला नि अनि तिनीहरूले चाहिँ के भन्ला त अनि जनावर हो नि खासै गरी त्यो जनावर चिचोहरू हो के तिनीहरू अब त्यो बाघले त मान्छे खान्छ मान्छे खाएपछि त्यो मान्छेलाई रिस उठ्दैन त अनि त्यसलाई मुन्टालाई यसले के खान्छ आफ्नो मैले यहाँ सिस्नो टिपी रहेको थिएँ मेरो बिचराले मेरो मुन्टो पकाएर खान्छ भन्छ अरे क्याले आयो मुडी दुख्यो कस्तो माया अलिकति छ अब टिप यस्तो भइरहेछ बारीहरू सबै थकान मार्न बसेको तिनजना चुडाउँदिनँ गफ चाहिँ यस्तै भइरहेछ होइन को चाहिँ अरे भगवान् पनि धर्मी होइन हामीलाई जन्माएर यस्तो पाप गर्नु धर्मी हो के अरे हामीलाई सृष्टि गरेर यत्रो पाप गर्नु धर्मी हो के अरे भगवान् त धर्मी छैन हामी संसारमा सृष्टि गराएर पाप गर्नु लाउने उही हो धर्मी त पापी हजार मारेर हाल्यो कति मजाले जिन्दगीमा मान्छे बनायो भने कति खुसी धर्मी उसलाई बनाएर पाप पाप गर्नु लगाएर कहाँ धर्मी हुन्छ अरे गाइस यस्तै छ मेरो त भुँडी दुख्यो यहाँ खुट्टा नि दायो टिप्दैछु टुप्पो टिपेको मैले यसरी कलिलो कलिलो टुप्पो टुप्पो नि गफ तिप्रो इन्ट्रेस्ट गइरहेको रामले फर्काएर लिएर उल्टै आगो आगो मुस्नुमा हामी हो घर राम धर्मी होइन नि राम मात्रै कि सबै भगवान् यो कृष्ण झन्थारो त अर्को घाँटी काट्ने अरे जिजसले के गर्यो तपाईँलाई जिजसले गरेको कि भगवान्ले गरेको झन्थारो त्यो अर्कालाई भाङ खाएर मार्ने त्यही खन्दैछ पारस पारस झन् पारस एउटा पारस पनि खाँदो रहेछ नि त बाङ त्यो राजाको छोरा के हो पारस त्यो मान्छे त उहिलेै पापी भइगएको भुँडी दुख्यो यस्तै चाहिँ घाइस एकछिन रमाइलो आफू आफ्नो सोचाइ हुन्छ सबैको होइन तर बुबुको सोचाइ चाहिँ त्यो र चसुरिहाल्नु भयो ल मैले चाहिँ सिस्नो टिपेर ल्याइसकेँ मजाले केलाएर मैले पिठो छापेको छु
पिठो सरेर चाहिँ यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ अरे यसो गर्नु भनेको सुनेको थिएँ बुबुले भन्नुभएको त्यो मैले चाहिँ यसो गरेको पानी मजाले लगि भक्क उम्लेपछि मात्रै उहाँलाई हाल्छु अरू चाहिँ उहाँ भन्दै जानु मेरो बुढो त्यहाँ बुढोको पसा हेर्नु काठ छैन भने यत्रो लस्कर रहेछ काठ मेरो पानी मजाले यसरी उम्लिसक्यो म यसमा सिस्नो हालिदिन्छु मैले भिन्डी पनि हाल्दै अलिकति कलिसक्यो त्यही भएर मैले भिन्डी पनि मिक्स गरिदिइसकेँ मजाले पकाउँछु ल म फेरि ल मेरो चाहिँ यहाँ यो सिस्नो पाकिसक्यो अब म यसलाई यो छानेर यसमा लगाइदिन्छु यहाँ चाहिँ म ढेँडोको लागि यो चामल पकाउँदैछु लसुन हाल्छु कि अरू केही हाल्दिनँ यति मजाले फराउँछ नि हाल्नुहोस् त कति मजाले पाकेको छ भिन्डी लगाएर एकदमै चिलो भएको छ मजाले ढुटेको छ म यसमा बाहिर काम यस्तो गइरहेछ उडा राम्रो भन्दै उता हेर्दा त मैले दौडेर फेरि म सासु गरेर हाल्छु ल एउटा हात चाहिँ साह्रै अप्ठ्यारो यसरी टेस्ट अब मिठो तर मलाई चाहिँ ज्वरोले गरेर मुखे तितो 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 भएर केही रुचेको छैन यो चाहिँ मेरो बुढा बुबुहरूको लागि बनाइदिएको खानलाई कति मन लागिरहेको छ तर केही खायो मुखमा तितो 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 भएर केही रुचेको छैन त्यही भएर हजुरहरूको सामु गङ ल्याएर आउनु नसकेको कारण त्यो हो ल मेरो अब सिस्नो रेडी भयो अब म ढिँडोतिर बाटो लाग्छ है यहाँ चाहिँ म ढेँडो र घोलाइ हुँदैछ यस्तो घोल्नुपर्छ हेर्नुहोस् त गाइस ढेँडो खुट्टाले चेपेर चाहिँ भुइँमा राखेर बिरामी माथि झन् बल्नु भएको भए झन् बल घोलाउँदा त अलि भएको एनर्जी पनि गयो आयो अब त भयो होला कि ढेँडो खान आउनुहोस् है गाइस हजुरहरू पनि ल मैले चाहिँ भुलिसकेँ अब मैले सानो आगो पारेर अलिअलि चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्छु मेरो ढेँडो पनि रेडी भइसक्यो अब यो पाकिसक्यो अब म यो जेरी टमाटरको अचार बनाउँछु यहाँ त डल्ले खोर्सानी सब फ्रोजनमा राखेको हो यो
यो त तपाईँहरूलाई थाहै छ, दिदीहरूकोबाट ल्याएको। अब यसको म अचार बनाउँछु है। ल, आजको चाहिँ मैले पकाइसकेँ। यो त अहिलेको जिरी टमाटरको अचार, धनियाँ पनि मिसाएको छु डल्ले खोर्सानी लगाएर। साग भुटेको छु पर्पर, अनि यहाँ छ मसँग न्युट्रेला फ्राई, मेरो बुढाको फेभरेट हो यो चाहिँ। अनि यहाँ ढिँडो, हेर्नुहोस् त ढिँडो रेडी। अनि यहाँ छ सिस्नो। आजको चाहिँ यति हो, आज चाहिँ प्योर नेपाली राष्ट्रिय खाना जस्तै भयो। अब म बाहिरको चाहिँ उनीहरूको बुढोको केक हुँदैछ कार्यक्रम, म हजुरहरूलाई बाहिर पनि देखाउँछु है। म चाहिँ बाहिर देखाउँछु ल। अब कतिको बनाइसक्यो कुन कुन स्टाइलको बारी हुने नि। पचास केजीको फोर्स है। कसरी फोर्स होइन यो भएन भने उताको मात्रै बाँड्ने कि आफूले जति पुग्छ त्यति उतेको नाटेको यतापट्टि यो नि फेरि काट लाउँदा अर्को बिचमा मगाउँदा हुन्छ नि यहाँ गर्दा हुन्छ नाच्ने त यो कुट्टै चाहिँ अघि ल्यायो किनेर। अब म चाहिँ फुटाउँछु डल्लाहरू, झार फाल्छु। यस्तो छ झारेर डल्लाहरू फुटाएर यसले, अनि गर्छु। उनीहरूले चाहिँ त्यो उनीहरूको काम गर्दै गर्छ। म हजुरहरूलाई अहिले एकछिनबाट देखाउँछु ल। यहाँ चाहिँ यति काम हुँदैछ, म गोड्छु यसले। हेलो हेलो गाइस, गर्मी छ यहाँ। मेरो वाइफले चाहिँ आज हार्डवर्क के भन्छ गार्डन जस्तै सागबारीलाई केलाउँदैछ, डल्ला सल्ला के हो हामीले आधी बारी सक्यौँ आधी चाहिँ। सो यो चाहिँ सिस्नो गाडी हो, सिस्नो अघि बनाइसकेको हाम्रो यस गाडी हो। यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो सेतो काम, यो सेतो घर चाहिँ हाम्रो गाह्रो है यो गाइस। यो पार्किङको गाडी हाम्रो गाडी हो। भगवान्को ल एक दुई शब्द बोल्दै अनि राख्दैन ल भगवान्को रे ल भ मलाई चाहिँ यस्तै छ। अब गाइस रात परिसक्यो, आज सकिँदैन यो, अब भोलि फेरि आइतबार फेरि भोलि कन्टिन्यू गर्छौँ। सी यू डियर भाई। आज दाजुभाइको जान्छ है खाना खाएमा। ए ढेँडो भात, ढेँडो सिस्नो। तपाईँहरूले लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। के के छ भनिदिनु त बुबु त्यहाँ। एउटा को छिटो खाइन्छ त त्यो चाहिँ मलाई थाहा छ। तर के के छ यहाँनिर भनिदिनु न सब्जीहरू। हाम्रो एउटा न्युटेला, न्युटेला छ, एउटा साग छ, एउटा यो टमाटर अचार छ, एउटा सिस्नो छ, सिस्नो, अनि यो लास्टमा ढेँडो भात छ, मकैको ढेँडो। अनि यसको बदलामा लास्टमा चाहिँ यो पानी खानु पर्ने हुन्छ। यो पानीको सिजन ढेँडो चाहिँ के को भने मकैको, मकैको मकैको पिठो यसरी डल्ला पार्छ, डल्ला पार्छ खाने ल म भन पार्छ र चपाउनु हुँदैन नि, नचपाइ निल्ने हो अहिले मैले खाए नचपाइ निल्न रे। यहाँ चबा यो तपाईँको अनि चोबा खानु यसरी यसो यसो यसरी मिठो चाहिँ मिठो छ। योभन्दा मिठो चाहिँ अरू ठाउँ खानु पाइँदैन।
होटलमा पनि पाउँदैन आफैले बनाउन पाउँ आफ्नै बारीको सिस्नो होइन काम गर्नु बित्तिकै आफ्नो देश दिनु राम्रो भएको छ पहिला त्यो उयो खा त्यही हो है ऊ त्यो थालमा हालेर खाउ न के उतो सिस्नो सिस्नो भाइको लागि त हार्नु पर्यो थालमा थालमा हाल्दै त्यहाँ चोप्दै खानु सजिलो हुन्छ ऊ थालमा हालेर खाइदिनु उयो के अरे सिस्नो सिस्तो थालमा लगाएर खाना र कसरी मेरो पनि स्टाइल त्यही हो कस्तो भयो त सिस्नो ढिँडो उताजा यता कप्पै हाम्रो बुझ लास्टै कमेडी आज मेरो मेरो बिराम पनि कहाँ पुग्यो पुग्यो मेरो हाँस्दा हाँस्दा भुँडी दुखेर मुख दुखेर आज उत्पाद आज यसरी खाऊ कप्पै आज म क्यामेरा मेन न्युट्रेला पनि खाऊ कप्पै मुखमा कप्पै माइलाबु कता भाग्यो कोही बाहिर हेरेको माथिसम्म हेरेको कोही देखिन कता लुक्यो भिडियो गर्छ भनेन कि नलुक्नु पर्ने बाहिर भागेर एउटा चुरोट लिएर घरतिर गयो कि घरतिर गयो त्यस्तो लाग्यो खोइ यता डल्लै खोज्यो भने गएर जाने कप्पै डल्ले खोर्सानी धनिया अनि मैले भन्नु फर्स्ट हुँदैन कि त्यो के अरे टमाटर सानो खालको नलगा न हौ देख्दै खाले मासु हो नि त कप्पैको स्टाइलले हो त्यहाँ छोड्देऊ न कप्पै कप्पा यता आऊ कप्पै खाऊ माइला बुले भने जस्तै चापचाप्दी यता आऊ कप्पै सुस्मा अलिक लगाएर खाऊ कप्पै नलगा भयो म त्यहाँ उयो गर्दा खान्छु छ है सिस्नो अलिक त्यही आफै लगाउनु भएन अलिक ढिलो हुन्छ दिनभरि काम गर्दा एकै दिन अब आज बारी सकेन अब भोलि पानी पऱ्यो भने फेरि उयो सिस्नो सिस्नो बनाएर अचारलाई चोपो यता मप्पै अचार हालेर खाने बाउ यहाँ छ अचार को छिटो राजा हुने बाउ राजाको हुने भेगुदाको हुने खान ढिँडौली म राजा भन्दा फेरि भाउजू अर्को ल्याउनु मलाई ल्याउनु परेन हो त के हजुर म्यारिड हो र नि म त सिङ्गल जस्तो पानी लाग्छ खाने भने त पहिला पहिला खाएर पानी लाग्छ खाने भने पहिला पहिला खाएर पानी पानी त फसमा त खाने त सबै चखेर पो खानु पर्छ मैले बाउ कि भाइ त्यही त सिरेट चौकाउँदै गएको एउटा आमा बाहिर निस्केर हेरेको नक्सा पनि धुयो
कि बाहिर पो छ कि मैडम साक कम्ते साक त कुरो छ है कल गरेर हेर्छु भन ब अब कति रहेछ कम्ती लाग्यो कुरो खाँदैन नि त उमा छोडिदिनुलाई देखाउनु भन्ने हो यो ढेँडो बाधा ढेँडो सिस्नो युट्युबमा हेर्नु भन्नु नि ए युट्युबमा हेर्न सिस्नो यसरी लाउँदै खान्छ अलिक गएर खानु त सिस्नो देख्छ नि त युट्युबमा ए म त मेरो पनि यहाँ हेर्नु भयो हेर्नु न सिस्नो थप्पी थप्पी खानुपर्छ यस्तो दामीको यो साग उता जा अनि यता उता मुखमा कप्पै बस्छ पानी यसो अझ यो न्युटेला यता जा अनि यता साग सिरस हाम्रो चाहिँ धन घरमै सिस्नोको बोट भएर सजिलो हुन्छ सिस्नो चाहिँ हात यति मजाको भएको छ उयो के अरे भिन्डी पनि लगाइदिएको नि त पाहाडमा पसेको महसुस हुँदैछ कि आज अमेरिकामा हुँदैन यति मिठा छ आफ्नै घरबारीको सिस्नो होइन एकदम फाइन छ अहिले ढेँडोमा त्यसले फेरि पनि बारीमा काम गरेर खायो लाइभ एन्ड कमेन्ट गर्नु है राम्रो राम्रो फेरि ब्याड कमेन्ट नगर्नु होला दाजुभाइको यहाँ खुवाइदिनु हौसला दिनु होला भाइले दाजुलाई यहाँ फर्स्ट बनाउनुलाई हालिदिएको सिस्नो पनि हालिदिन्छ ढेँडो पनि हालिदिन्छ दाजु नआएर भनेर भाइले पुरै हेल्प गरिक अलिक अघि मैले के भनेको पानी नखाने बाटोमा खाने पानी खानुपर्छ न म काका कुली हुन्छ नमा पानी खाएन भने पानी खानुपर्छ खोले भनेको पानी खानुपर्छ काकाकुली पानी दिएन भने पो काकाकुली हुन्छ भन्छ त एउटा सुनिन्छ नि सिमिलर भयो ढेँडो दुईजना बराबर भइरहेको छ त हेर्नु त ढेँडोलाई एकदम पानी त खानु पर्ला बेला जस्तो भयो खानु पानी खानु खानु बाबु पानी अहिले लाटामा त खानु खानु कोही नखानु भने काका कोले हुन्छ फेरि खानु अब चाहिँ लाटा हो भाउजू पनि छक्क पर्छ होला यत्रो खाना खाएको देखेर ढेँडो र सिस्नो नि यति खाने मन सबै हुने होला भाउजू आयो भने त पनि भइसक्यो भाउजूले छोडिसक्यो वान साइन मात्रै गर्नु त्यहाँदेखि टोटली सिङ्गल होइन त्यहाँदेखि सिङ्गल त्यहाँदेखि सिङ्गल अन्त है अब सोल्टी खाजी छ युट्युबबाटै आउनु अब ढेँडो भात खाइसक्यो सोल्टी खाली न्युटेला यता जा अनि कपै पारा खा मिठो मिठो होइन तपाईँले म त बराबर सँगै खाइसकेँ त सचेराले बस्नु पऱ्यो भने त प्र्याक्टिस चाहिँ पो हुँदो रहेछ है अन्त प
पलेटी कसन के हुने रहेछ अरे प्र्याक्टिस ए प्यार नखानु तर किन नखाएको भनेको त बियर खानुलाई भोलि पचाउँदैछ कि क्या या हामी दाजुभाइमा चाहिँ किन फर्स्ट सेकेन्ड नभएको भने नि अन्डरस्ट्यान्डिङ गरेर खाएर इक्वालिटी भएको सेम टु सेम माई बदर सेम टु सेम तर सेम टु सेम सेम टु सेम बराबर भयो होइन इक्वालिटी भन्नु इक्वालिटी तर मैले चाहिँ सिस्टम चाहिँ के अरे यो पिउनु बाउ त्यो पिउनु ए सिस्नो खाने ल सिस्नो हुने बराबर छ ए न्युटाला त अहिले अघि छ सबै सक्छु नि म त गट ल्याइदिएको हो खानेकुरा म त खानु सक्दिनँ त्यही कम्पिटर खानेकुरामा त कम्पिटर गर्दैन सुत्नुमा अहिले त म कुनै कुरामा पनि सक्दिनँ सबैलाई जित्नु दिन्छु क्या मन जित्यो भने फेरि यता फेरि यता कमेन्ट आउँछ यता हुन्छ भाउजूलाई पनि जित्नु दिनुहुन्छ यसो डिस्कस पर्दाखेरि भाउजूले कहिले डिस्टर्ब गरे भन्नु डिस्टर्ब होइन हौ के पो भनेर के चाहिँ पिउनु देऊ न कतिको अन्डरस्ट्यान्ड गर्छ भनेको खै आजसम्म त अन्डरस्ट्यान्ड गरेको आठ नौ वर्ष भइसक्यो अन्डरस्ट्यान्ड गरेर आयो राज भयो फ्रिडममा छोडेको न तातो जग्गा टाढा आफ्नै कोठातिर हुन्थ्यो होला धेर अन्डरस्ट्यान्ड गरेर बुबा अर्का कुरातिर चिराइदिनु भएको मलाई कता गएको भनेर सोध्दैन बिचरा अब सोध्यो भने ढेँडो किन खोज्छ ल अब केही भन्नु सक्यो अब खाइसक्यौँ अब केही भन्नु छैन खाइसक्यौँ मैले न्युटाला खाइसक्दिनँ भाइले जित्यो न्युटालामा भाइले जित्यो अचारमा ठिकै छ बराबरी भयो ए न्युटाला भर्खर खाँदै ल अन्तिममा के भनिदिनुहोस् दुई शब्द ल अब म दुई शब्द बोल्छु तपाईँ दुई शब्द बोल्नु अनि म लास्ट टुटेर परिहाल्छ ल गाइस म चाहिँ अब मेरो विशेष मेरो वाइफलाई थ्याङ्क यू भन्छु किनकि सबै काम गरिसकेर अन्तिममा चाहिँ यस्तो मिठो ढेँडो बनाएर मिठो भजा खाइसकेछ त्यसमा सो थ्याङ्क यू सो मच भन्नु चाहन्छु अब अब लास्ट युट्युबरहरूलाई सबै पानी खाने हेरेर इन्जोय गर्नु होला भन्नु चाहन्छु यता अब हाम्रो बुबु
पानी पानी बजाए थे कि अनि त्यो नराम्रो कमेन्ट चाहिँ नगर्नु है परियो चाहिँ मैले हेर्दाखेरि अलिकति आँखा चिम्चिम्दै परेर हेर्नु पऱ्यो भने त मार फेरि अर्को ब्लग या मकबाङमा भेट्नेछु भन्दै अनि आजको लागि आजको हाम्रो मेरो बुढा र अनि काइलाबुको मकबाङ कस्तो लाग्यो, एकदमै फनी मकबाङ भएको छ, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला भन्दै सबैलाई मेरो युट्युब फ्यामिलीलाई बाबाई एन्ड टेक केयर, लभ यु अल भन्दै आजको लागि बाबाई।